यो रेडियो नेपाल हो अब प्रवीण पोखरेलबाट समाचार सुन्नुहोस् प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले वर्तमान सरकारले इतिहासमै अरू सरकारले गर्न नसकेको काम गर्न सफल भएको बताउनु भएको छ मोरङ र सुनसरीमा आज हुने विभिन्न कार्यक्रममा सहभागी हुन हिजो साँझ विराटनगर पुग्नुभएका प्रधानमन्त्री प्रचण्डले विराटनगर बिमा... विमानस्थलमा संचारकर्मीहरूसँग कुरा गर्दै सुशासन समृद्धि तथा सामाजिक न्यायका निम्ति आफूले धेरै काम गरेको र त्यो काम सफल भएको दावी गर्नुभयो भ्रष्टाचारीलाई कार्यवाही गर्दै सुशासन कायम गर्ने पक्ष यो प्रकारको बहस र कार्यवाही प्रक्रिया इतिहासमै कुनै पनि सरकारले गर्न नसकेको प्रधानमन्त्री प्रचण्डले उल्लेख गर्नुभयो उहाँले वर्तमान सरकार गठबन्धनको सरकार भएकाले यसको सीमा र अप्ठ्याराहरू पनि उत्तिकै रहेकाले सबैलाई मिलाएर लैजानुपर्ने जिम्मेवारी आफ्नो रहेको उल्लेख गर्नुभयो प्रधानमन्त्री प्रचण्डले सरकारलाई नयाँ योजनाका साथ थप जिम्मेवारीका साथ अघि बढ़ाउने सोचमा आफू रहेको उल्लेख गर्नुभयो सरकार विकास निर्माण र जनताको सेवाका पक्षमा नयाँ ढंगबाट अघि बढ़ने पनि उहाँले बताउनुभयो प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले जलविद्युत आयोजनाको लाइसेन्स लिएर बस्ने तर काम नगर्नेहरूको लाइसेन्स खारेज गर्न ऊर्जा मन्त्रालयलाई निर्देशन दिनुभएको छ प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सीमा दरबारमा हिजो संचार तथा सूचना प्रविधि मन्त्रालय र ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्रालयको संयुक्त समीक्षा बैठकमा प्रधानमन्त्री प्रचण्डले लाइसेन्स लिने होल्ड गरेर राख्ने तर काम नगर्ने कुरा देशका लागि घातक रहेको र रा यसमा सरकार लचिलो हुन नपर्ने बताउनुभयो बैठकमा प्रधानमन्त्री प्रचण्डले विज्ञापन सम्बन्धी नीतिलाई सरल बनाउन र देशको अर्थतन्त्र अप्ठ्यारो परिस्थितिमा रहेका बेला संचार उद्योगको रक्षा गर्नेतर्फ सोच्न पनि संचार मन्त्रालयलाई निर्देशन दिनुभयो बैठकमा ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री शक्तिबहादुर बस्नेतले जलविद्युत उत्पादन र खपतका दृष्टिले हिउँदमा आयात गर्नुपर्ने र वर्षायाममा निर्यात गर्नुपर्ने परिस्थिति रहेको बताउनुभयो त्यस्तै संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले सरकारी संचार माध्यमको गुणस्तरीयता र विश्वसनीयतामा वृद्धि गर्न आवश्यक गृह कार्य गरिएको बताउनुभयो प्रधानमन्त्री प्रचण्डले योजनाबद्ध र व्यवस्थित शहरको विकास गर्नुपर्ने बताउनु भएको छ दरबारमा हिजै आयोजित शहरी विकास मन्त्रालय र वन वातावरण तथा वन तथा वातावरण मन्त्रालयको संयुक्त छलफलमा प्रधानमन्त्री प्रचण्डले योजनाबद्ध शहरको विकास दीर्घकालीन रणनीतिका साथ ल्याइएको भन्दै गम्भीरतापूर्वक कार्यान्वयनमा जानुपर्ने बताउनुभयो राष्ट्रपति रामचन्द्र पौडेलको उपस्थितिमा सर्वोच्च अदालतका प्रधान न्यायाधीश विश्वभर प्रसाद श्रेष्ठले सर्वोच्च अदालतका नवनियुक्त न्यायाधीशलाई पद तथा गोपनीयताको शपथ गराउनु भएको छ राष्ट्रपति भवन शीतल निवासमा हिजो आयोजित समारोहमा प्रधान न्यायाधीश श्रेष्ठले नवनियुक्त न्यायाधीशहरू सारङ्गा सुवेदी अब्दुल अजिज मुसलमान महेश शर्मा पौडेल टेकप्रसाद ढुंगाना सुनिल कुमार पोखरेल र बालकृष्ण ढकाललाई पद तथा गोपनीयताको शपथ गराउनु भएको हो सरकारले राष्ट्रिय सभा निर्वाचन प्रयोजनका लागि कुल जनसंख्याको शून्य दशमलव पाँच प्रतिशत भन्दा कम जनसंख्या भएका जात जातिलाई मात्रै अल्पसंख्यकको रूपमा तोक्ने निर्णय गरेको छ प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सीमा दरबारमा हिजो बसेको मन्त्री परिषद बैठकले राष्ट्रिय जनगणना दुई हजार अठहत्तरको तथ्याङ्कलाई आधार मानि कुल जनसंख्याको शून्य दशमलव पाँच प्रतिशत भन्दा कम जनसंख्या रहेका दलित बाहेकका जात जातिलाई अल्पसंख्यकको रूपमा तोक्ने निर्णय गरेको सरकारका प्रवक्ता एवं संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले जानकारी दिनुभयो निर्वाचन आयोगले आगामी माघ एघार गते हुने राष्ट्रिय सभा सदस्य निर्वाचनका लागि प्रत्येक प्रदेशमा एक एक मतदान स्थल तोकेको छ आयोगले कोशी प्रदेशका लागि प्रदेश निर्वाचन कार्यालय विराटनगर मध्यस प्रदेशका लागि महेन्द्र नारायण निधि मिथिला संस्कृत, संस्कृति केन्द्र जनकपुरधाम बागमती प्रदेशका लागि भूटनदेवी मावी प्राविधिक शिक्षालय हेटौडा गण्डकी प्रदेशका लागि प्रदेश निर्वाचन कार्यालय पोखरा लुम्बिनी प्रदेशका लागि कर्मचारी मिलन केन्द्रको भवन घोराई दाङ कर्णाली प्रदेशका लागि प्रदेश निर्वाचन कार्यालय सुर्खेत र सुदूरपश्चिम प्रदेशका लागि प्रदेशसभा भवन धनगढ़ीलाई मतदान स्थल तोकेको छ नेपाली कंग्रेसका सभापति शेरबहादुर देवालले संविधानमा भएको समानुपातिक निर्वाचन प्रणालीका कारण कुनै एक दलको बहुमत आउन कठिन हुने बताउनु भएको छ कंग्रेस मध्य प्रदेशको प्रथम सम्मेलनको हिजो जनकपुर धामको तीरहुतियाछीमा उद्घाटन गर्नुहुँदै सभापति देउबाले मधेसमा कांग्रेसलाई बलियो बनाउने कार्यमा आम कार्यकर्ता तथा नेतालाई अग्रसर हुन आग्रह गर्नुभयो नेकपा माओवादी केन्द्रले आगामी फागुन पहिलो साता विधान सम्मेलन गर्ने भएको छ पार्टी अध्यक्ष एवं प्रधानमन्त्री पुष्पकमल दाल प्रचण्डको अध्यक्षतामा प्रधानमन्त्री निवास बालुवाटारमा हिजो बसेको केन्द्रीय पदाधिकारी बैठकले विधान सम्मेलन अघि स्थायी समिति र केन्द्रीय समिति बैठक गर्ने निर्णय गरेको नेकपा माओवादी केन्द्रका उपाध्यक्ष एवं प्रवक्ता अग्निप्रसाद शाह आपको टाली जानकारी राष्ट्रिय योजना आयोगले माघ मशान्तभित्र स्वरो आवधिक योजना सार्वजनिक गर्ने तयारी गरेको छ प्रतिनिधि सभा अन्तर्गतको राष्ट्रिय सम्बन्ध र रा पर्यटन समितिको हिजोको बैठकमा वायसुया निगम सुधार र आगामी योजना बारे छलफल भएको छ